उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नकली शरणार्थी प्रकरणमा पीडितलाई न्याय दिने गरी भएको अनुसन्धानलाई खेर जान नदिने स्पष्ट पार्नु भएको छ। छुवाछुत मुक्त राष्ट्र घोषणाको 17 वर्षको सन्दर्भमा शनिबार काठमाडौँमा आयोजित स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै श्रेष्ठले आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्को देशमा पठाई सम्पत्ति आर्जन गर्नेहरूमाथि स्वतन्त्र निष्पक्ष रूपमा अनुसन्धान भएको भन्दै अनुसन्धानलाई खेर जान नदिने स्पष्ट पार्नु भएको हो। उहाँले प्रहरीले गरेको अनुसन्धानका आधारमा न्यायालयले आवश्यक फैसला गर्ने बताउनुभयो। सरकारको प्रमुख कार्यभार र लक्ष्य सुशासन भएको भन्दै गृहमन्त्री श्रेष्ठले सुशासन विरुद्ध लाग्ने कसैलाई पनि छुट नदिने धारणा राख्नुभयो। श्रेष्ठले नेपाली नागरिकको व्यक्तिगत विवरण विदेशीको हातमा जान सक्ने भएको राष्ट्रिय परिचय पत्र सरकारी समन्वयनमा नै अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले सरुवा बढुवाका लागि सोर्स फोर्स लगाउने आश्वासन दिनेलाई पनि जेल हाल्ने चेतावनी दिनुभयो। नेपालको राष्ट्रिय परिचय पत्रमा भएको व्यक्तिगत र जैविक विवरणहरू निजी कम्पनी मार्फत सेवा प्रवाहका लागि दिने भन्ने जो निर्णय थियो त्यो निर्णयलाई मैले खारेज गरेँ। अब त्यो हामीले राष्ट्रिय परिचय पत्रको सरकारी समन्वयमा नै अरू अफिसरमा पनि त्यो सेवा प्रदान गर्ने गरी नयाँ व्यवस्थापन गर्न गइराखेका छौँ। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो त्यो योजनाको अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारवाही होस् भनेर हामी श्रेष्ठले नेपाली समाजको लोकतान्त्रिकरण प्रक्रियाको ठुलो अभिशापको रूपमा रहेको छुवाछुतलाई सामाजिक अपराधको रूपमा घोषणा गरेर कानुनद्वारा दण्डित गर्ने व्यवस्थालाई सबै मिलेर व्यवहारमा लागू गर्न आवश्यक रहेको र सरकारको तर्फबाट पूर्ण प्रतिबद्धता रहेको जिकिर गर्नुभयो।